अब तपाईँ बुद्ध धर्म मार्गी भन्नु चाहनुहुन्छ अथवा बुद्ध धर्म मार्गी हुनको लागि के गर्नुपर्छ त भनेर भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ तपाईँले अनि त्रिरत्नको शरणमा गएर त्रिरत्नलाई तपाईँले आफ्नो एउटा मार्गदर्शनको रूपमा तपाईँले स्वीकारेर अनि तपाईँले त्यहाँबाट चाहिँ अनि बुद्ध धर्म मार्गी बन्न सक्नुहुन्छ त्योभन्दा अगाडि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि सर्वप्रथम चाहिँ त्रिरत्न भन्ने के हो भन्ने कुरा बुझ्नुपर्छ त्रिरत्न भनेको चाहिँ अनि बुद्ध बुद्धरत्न धर्मरत्न र रत्न भनेर यसलाई चाहिँ त्रिरत्न भनेर भनिन्छ यसलाई त्रि भनेको के हो भन्दाखेरि त्रि भनेको तिन भनेको रत्न भनेको चाहिँ अमूल्य भन्नु खोजिया हो त्यसले गर्दाखेरि तिनवटा अमूल्य भन्न खोजिएको किन भन्दाखेरि यो संसारमा त्यस्तो खालको तिनवटा अमूल्य नपाउने भएको कारणले र एक मात्र भएको कारणले त्यसलाई चाहिँ अनि अमूल्य भन्न खोजिया हो रत्न भन्न खोजेको चाहिँ अमूल्य भन्न खोजेको त्यो प्रकारको तिनवटा रत्न त्यो प्रकारको तिनवटा अमूल्य तपाईँले आफ्नो एउटा एउटा शरणको रूपमा लिनु सक्नुपर्छ अथवा लिनुपर्छ त्यसको त्यो तिनवटाको शरणमा गइसकेपछि मात्र अनि तपाईँ चाहिँ अनि विधिवत् रूपमा तपाईँ चाहिँ बुद्ध धर्म मार्गी अथवा बुद्ध धर्ममा प्रवेश गरेको जानिन्छ अथवा बुझिन्छ त्यसभन्दा अगाडि हामीले त्रिरत्नको शरणमा जानुभन्दा अगाडि हामी के स्पष्ट हुनुपर्छ भन्दाखेरि बुद्ध भनेको के हो र को हो होइन को हो र के हो त्यसको बारेमा स्पष्ट बुद्धको जीवनी कथा र उहाँको जीवनी कथा हेर राम्रोसँग बुझ्नु पऱ्यो र त्यसपछि दोस्रोमा गएर बुद्धले सिकाउनु भएको जुन मार्ग छ जुन शिक्षा छ त्यसको बारेमा त्यसको विशेषता त्यसको सार त्यसको फाइदा बेफाइदा त्यसको प्रयोग गर्दाखेरि के हुन्छ त्यस त्यो त्यो शिक्षाले के काम गर्छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू पनि तपाईँले बुझेको हुनुपऱ्यो बुझ्नु पऱ्यो नभएदेखि त त्यो नबुझेसम्म त श्रद्धा आउँदैन श्रद्धा नआएसम्मसम्म नआएसम्म अनि त्यो शरणमा गएको खासै महत्त्व रहँदैन त्यसले गर्दाखेरि दोस्रोमा त्यो पनि बुझ्यौँ तेस्रोमा सङ्गरत्न भन्छ दोस्रोको धर्मरत्न सङ्गरत्न भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँ अध्या अध्ययन गर्ने अथवा अभ्यास गर्ने समयमा तपाईँसँग एउटा साथीको रूपमा सङ्घको रूपमा होइन एउटा त्यो साथी अथवा त्यो मित्रको रूपमा तपाईँलाई सहयोग पुर्याउने लाई अनि हामी रत्न भन्छौँ त्यसले गर्दाखेरि यो तिनवटा रत्नको बारेमा हामीले राम्रोसँग पहिला अलिकति स्पष्ट रूपमा बुझेको हुनुपर्छ अनि मात्रै हामी त्यो तिनवटाको शरणमा झर्न सक्छौँ श्रद्धाको साथमा भक्तिको साथमा विश्वासको साथमा किन भन्दाखेरि यो तिनवटासँग चाहिँ त्यो क्षमता त्यो शक्ति छ है यो तिनवटा त्रिरत्नले चाहिँ अथवा यो ति ती, तिनजनाले चाहिँ अथवा यो तिनवटा जुन तपाईँको शरणको स्थान छ आश्रय छ त्यसले चाहिँ हामीलाई मद्दत पुऱ्याउन सक्छ भन्ने विश्वास आउँछ जब तपाईँले यो तिनवटाको बारेमा बुझ्छ होइन त्यसले गर्दाखेरि त्यो बुझ्नु जरुरी छ सर्वप्रथम त बुद्ध बुद्ध भनेको को हो र के हो भन्ने कुरालाई हामीले अलिकति बुझ्नुपर्ने हुन्छ बुद्ध भनेको चाहिँ एउटा ज्ञानको स्तर हो वास्तवमा भन्ने हो भने होइन ज्ञानको स्तर हो तर भए पनि त्यो ज्ञान कसरी र कहिले प्राप्त गर्यो भन्ने विषयलाई लिएर अनि थ्याराबाधाको भनाइअनुसार महायानाको भनाइअनुसार र बजायानको भनाइअनुसार अलिक अलग अलग भिन्नता छ थेराबदाहरूको भनाइ चाहिँ के हो भन्दाखेरि साँच्य बुद्ध चाहिँ पहिला एउटा साधारण व्यक्तिकै रूपमा अनि राजा सुदोधना र अनि रानी मायादेवीको अनि परिवारमा सुपुत्रको रूपमा उहाँ जन्माउनु भयो त्यस पछाडि उहाँले चाहिँ संसारको यो दुःखहरू यो जुन विशेष गरेर मानिसको दुःख जस्तै अब बुढो हुने दुःख जन्म फर्स्टमा जन्म हुने ख त्यसपछि बुढो हुने दुःख त्यसपछि बिमार हुने दुःख त्यस पछाडि नै मृत्यु हुने दुःख हो यो प्रकारको दुःखहरू चाहिँ उहाँले देखिसकेपछि यो दुःख त म त चाहन्दिनँ यो संसारमा जति जिए तापनि वास्तवमा त म त मरेरै जाने रहेछ भइसकेपछि मैले संसारमा यत्रो नाम कमाउनु यत्रो शरत कमाउनु यत्रो राजा राजाबाट जिउनुको के अर्थ रह्यो त वास्तवमा सबै मरेरै जाने सबै नष्ट भएर जान्छ भने होइन त्यो भन्दाखेरि बरु यो अहिले म स्वतन्त्र भएको समयमा यस्तो कुराबाट म छुटकारा पाउन सक्छु कि सक्दिनँ भन्ने कुरालाई चाहिँ प्रश्न उठाएर उहाँले चाहिँ संसारको यो रिस रात के अरे संसारको यो सुख शान्ति समृद्धि र संसारको यो सुविधाहरू सबैलाई चाहिँ अब भरौँ न विर भेर, विरक्त लागेर यो सबै कुरामा चाहिँ कुनै पनि एउटा महत्त्व नदेखिसकेपछि उहाँले यो सबै कुरा जाने अनि परित्याग गरिकन गृह त्याग गरिकन आफ्नो परिवार त्याग गरिकन उहाँले जाने यो सबै कुराबाट छुटकारा पाउने अनि उत्तम मार्ग अथवा उत्तम उपायको खोजमा उहाँ भयो र उन्तिस वर्षको उमेरमा उहाँले चाहिँ घर छोड्नु भएको थियो र त्यस पछाडि उहाँले विभिन्न गुरुहरूबाट शिक्षा दीक्षा लिँदै लिँदै लास्टमा यो बाहिर खोजेर पाउने कुरा होइन रहेछ यो चाहिँ आफैभित्र चाहिँ खोज्नुपर्ने रहेछ चा। यो ज्ञान चाहिँ आफै भित्रबाट निकाल्नु पर्ने रहेछ भन्ने कुराहरू पत्ता लागिसकेपछि उहाँले अनि छ वर्ष कठिन तपस्या गर्नुभयो र छ वर्ष पश्चात उहाँले अनि छत्तिस वर्षको उमेरमा अथवा पैँतिस वर्षको उमेरमा पुग्दाखेरि अनि उहाँले चाहिँ अनि यो बुद्ध पूर्णिमाको दिन सम्यक सम्बोधिक ज्ञान प्राप्त गर्नुभयो भनेर अनि हाम्रो थेराबाट मान्य बौद्ध धर्म मार्गीहरूले र धर्म भान्तिहरूले यसरी बताउनुहुन्छ एउटा साधारण व्यक्ति नै अनि एउटा सम, सम्यक सम्बौधिक ज्ञान प्राप्त गरेको बुद्ध हुनुभयो भनेर त्यो प्रकारले बुझ्नुहुन्छ त्यही ठाउँमा महायानी बुद्ध धर्म मारियाहरूले चाहिँ के भन्नुहुन्छ भने साहित्यमान्य बुद्ध त सदिउँ पहिला नै पहिला जाने मनमा बोधिचिताको भाव जगाउनु भयो सर्वप्राणीहरूको हित र लाभ म गर्छु भनेर उहाँले प्राणी बोधिचित्ताको भाव जगाउनु भयो र बोधिचिताको भाव जगाएर बो, उहाँले जाने अनि तिन कल्पसम्म उहाँले झन् अनि आफ्नो पाप शोधन गर्ने र पुण्य सञ्चय गर्नुभयो पुण्य सञ्चय गरिसकेपछि अनि त्यसपछि बल्ल अनि उहाँ चाहिँ बुद्ध भएको एउटा बुद्ध हुने एउटा हामी जस्तो एउटा साधारण व्यक्तिलाई अनि संसारमा आएर बुद्ध कसरी बन्नुपर्छ भन्ने एउटा मार्ग देखाउने दर्शनमा एउटा लीला मात्रै प्रदर्शन गर्नुभयो तर उहाँ त उहाँले सदिउँ पहिला नै उहाँले चाहिँ बुद्धको ज्ञान हासिल गरिसक्नु भएको थियो भन्ने प्रकारको कुराहरू बताउनुहुन्छ त्यसै ठाउँमा बज्रायनाले के भन्नुहुन्छ बज्रायना धर्म मान्ने धर्म अनुयायीहरूले चाहिँ के केलाई प्राथमिकता दिन्छ भने शाक्यमुन्य बुद्ध त सधियौँ पहिलेदेखि नै बुद्धै हो उहाँ त संसारमा कहिले पनि झर्नै भएको छैन उहाँ मात्रै हामी सर्वप्राणी पनि यो भवचक्रभित्र रहेको प्राणीहरू पनि अनि हामी पनि साक्यमुनि जस्तै सम्बन्ध बद्र जस्तै अनि पहिलादेखि नै हामी बुद्ध हो हामी बुद्धकै स्थानमा थियौँ तर भए तापनि कारणवश अनि हामीले चाहिँ आफैले आफ्नो भित्रको ज्ञानलाई अलिकति गलत बुझ्नुभयो अथवा चाहिँ गलत तरिकाले चाहिँ देखिएको कारणले गर्दाखेरि अनि आफैले आफैले नबुझेको कारणले गर्दाखेरि अनि त्यो नबुझेको एउटा क्षणको कारणले गर्दाखेरि अनि तिमीले चाहिँ अनि दुईवटा बाटो भन्यो सम्बन्धभद्र अथवा सज्यमन्य बुद्ध चाहिँ जे छ त्यसैमा यथावत बस्नुभयो र उहाँ बुद्ध नै रहनुभयो तर हामी चाहिँ प्राणीहरू हामी सबै बुद्धै भए तापनि हामी चाहिँ यथार्थलाई यथार्थ रूपमा देख्नु नसकेको कारणले अनि बाटो पनि दुइटा भयो बाटो दुइटा भएको कारणले गर्दाखेरि अनि गन्तव्य पनि पुग्ने ठाउँ पनि दुईवटा पुग्यो एउटा चाहिँ बुद्धको बुद्धमै पुग्यो भने एउटा चाहिँ अनि हामी संसारको एउटा मार्ग निर्माण भयो त्यसले गर्दाखेरि आज हामी आफै को हो भन्ने कुरा नबुझ्नु आफैले जन्म जन्मजातदेखि नै अथवा आफ्नो जुन गोत्रै भनौँ न त्योदेखि नै हामी को हो भन्ने कुरा नबुझ्नु र नबुझेको कुरालाई यो गलत हो भन्ने कुरालाई नबुझेको कारणले गर्दाखेरि अनि कर्ममाथि अर्को कर्म अर्को कर्ममाथि अर्को कर्म थप्दै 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 अनि हामी सदियौँदेखि अनधिकालदेखि अहिलेसम्म यो संसारमा बहोतरी रहेको कारण त्यसरी हो र अहिले हामीले मौका पाउँदाखेरि अनि यसलाई चाहिँ परिशुद्ध पारेर अनि हामीले बुद्धको कल्पना गरेर बुद्धको जुन ज्ञान छ त्यसलाई हामीले चाहिँ प्राप्त गर्ने माध्यम चाहिँ अपनाउनु पर्छ भनेर चाहिँ अनि बज्रायनामा चाहिँ त्यो प्रकारको एउटा इष्टदेव र बुद्ध र बोधिसत्वलाई सङ्कल्प गरेर त्यो आफ्नो रूप नै त्यसमा परिणत गर्ने एउटा अलग प्रकारको का एउटा उपायहरूलाई गरिन्छ त्यसलाई हामी पनि भन्छौँ त्यसरी मान्दै जाँदाखेरि बुद्ध भनेको जा, जा चाहिँ त्यसरी चाहिँ मानिन्छ ओ त्यो प्रकारको शाक्या मन्ने बुद्ध जो संसारमा आउनुभयो र हामीलाई चाहिँ लीला प्रदर्शन गरेर उहाँले चाहिँ कसरी हामी साधारणदेखि चाहिँ बुद्धसम्म भन्न सकिन्छ भन्ने कुरा र उहाँले ज्ञान प्राप्त गरिसके पश्चात पैँतिस वर्षदेखिको असी अथवा एक्कासी वर्षमा कतिले अब असी वर्षमा उहाँको चाहिँ देहान्त भएको अपरिनिर्वाण हुनुभएको अथवा कतिले चाहिँ अब एक्कासी एट्टी वान उमेर पुग्दाखेरि उहाँ चाहिँ परिनिर्वाह हुनुभएको भन्ने कुराहरू एक दुईवटा वर्षको अलिकति भिन्नता छ त्यो अब त्यो पात्र अनुसारको केही कुराहरू हुनसक्छ तर अब जे होस् पैँतिस वर्षदेखि एकासी वर्षसम्म अथवा असी वर्षसम्म जुन पैँतालिस वर्षको जुन अवधि छ त्यो अवधिलाई चाहिँ अनि हामी के भन्छौँ भन्दाखेरि अनि साक्यमुनि बुद्धले सिकाउनु भएको शिक्षा अथवा लीलाको रूपमा हामी मान्छौँ अब त्यो पैँतालिस वर्षको अवधि बितेर सिकाउनु भएको शिक्षालाई अनि हामी बुद्ध धर्मको शिक्षा भन्छौँ तर वास्तवमा हामीले चाहिँ यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो त कसलाई प्राथमिकता दिनुपर्छ भन्दाखेरि शिक्षालाई चाहिँ प्राथमिकता दिनु पऱ्यो बुद्धको शिक्षालाई किन भन्दाखेरि बुद्धको जुन शिक्षा छ त्यो शिक्षाको कारणले बुद्ध पनि बुद्धत्व प्राप्त गर्न सक्नुभयो एउटा सिद्धार्थ गौतम र बुद्धत्व प्राप्त गर्न सक्नुभयो अथवा बुद्ध हुन सक्नुभयो त्यो एउटा कारण र बुद्धको त्यो शिक्षाकै कारणले गर्दाखेरि अनि आज सङ्घ रत्न पनि त्यहाँ चाहिँ जुड्न पुग्यो त्यसले गर्दाखेरि हामीले त्रिरत्नमा कसले प्राथमिकता दिनुपर्छ भन्दाखेरि चा, धर्मरत्नलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ धर्मको कारणले बुद्ध धर्मको कारणले सङ्घ त्यस कारणले धर्मलाई प्राथमिकता त्यो भएको हुनाले गर्दाखेरि आज हामी गुम्बाहरूमा अथवा कुनै पनि स्थलहरूमा जाँदाखेरि हामीले मूर्तिमाथि अब पुस्तक राखेको देख्छौँ होइन मूर्ति यहाँ छ भने मूर्तिमाथि एउटा तक्ती राखेर त्यो माथि हामीले पुस्तक राखेको हामी देख्छौँ ग्रन्थहरू राखेको हामी देख्छौँ तर मूर्ति राखेर मूर्ति मुनि चाहिँ हामीले पुस्तक राखेको हामीले कतापि देख्दैनौँ र देख राख्नु मिल्दैन भने किन भन्दाखेरि पुस्तक अहिले हाम्रो चाहिँ धर्मको एउटा रूपमा धर्मको रूपमा धर्मको प्रतिनिधित्व गरेर हामीले चिन्ने भनेको चाहिँ एउटा ग्रन्थ हो नि ग्रन्थलाई नै हामीले धर्म भनेर मान्ने हो अहिले भइसकेपछि त्यसलाई चाहिँ हामीले बुद्ध नै उच्च स्थानमा राख्नुको कारण त्यो ग्रन्थको गर, कारणले सत्यमन्य बुद्ध सिद्धार्थ गौतम बुद्ध हुनुभयो त्यही ग्रन्थको कारणले आज धर्मसँग धर्म धर्म के भन्छ रत्न पनि त्यहाँनिर चाहिँ नै भेला हुनुभयो त्यसले गर्दाखेरि धर्म नै अनि प्राथमिकता हुन्छ र धर्म नै सर्वश्रेष्ठ हो भन्ने हिसाबले त्यसरी मानिन्छ अब बुद्ध त्यो भयो भने अब यहाँ धर्म अब धर्म भनेको चाहिँ कस्तो खालको भन्दाखेरि बुद्ध धर्मको धर्म चाहिँ एउटा उपाय एउटा मार्ग एउटा अज्ञानतालाई ज्ञानमा परिणत गर्ने एउटा शिक्षा होइन त्यही प्रकारले त्यसलाई चाहिँ हामीले धर्म धर्म भनेको चाहिँ खास गरेर चाहिँ समात्ने भन्नेहरूलाई कुरालाई बुझ्दछ धर्म भन्ने जुन शब्द छ यसलाई चाहिँ हाम्रो सम्बुद्ध भाषामा चाहिँ छे भन्छ छे भनेको अर्थ के हो भन्दाखेरि परिवर्तन गर्नु परिवर्तन गर्नु अथवा सुधार गर्नुलाई चाहिँ शब्द बुझ्दछ चा। अब के सुधार गर्नुपर्छ भन्दाखेरि गलत विचार गलत सोच गलत, गलत भावना हो गलत भावनालाई चाहिँ सुधार गरेर अनि सही भावना जगाउनु हो त्यसलाई चाहिँ हामी अनि छे भन्छौँ अथवा सांस्कृतिक भाषामा भने धर्म भन्छौँ बुद्ध धर्मको धर्म भनेको चाहिँ सुधार गर्ने त्यही भएर उनीहरूले त्यो प्रकारको धर्म चाहिँ अब हामीले सिमण्य uh, बुद्धको धर्मलाई मान्छ त्यो धर्मरत्न भयो अब त्यसलाई सङ्घ भनेको चाहिँ सङ्घ भनेको चाहिँ तपाईँ हामी सबै कुराको एउटै गन्तव्य भएकोलाई हामी सङ्घ भन्छ सङ्घ भनेको चाहिँ एउटै बो गन्तव्य बोक्नेलाई जस्तै एउटै सङ्घ संस्थामा दुईवटा धारणा दुईवटा विचार दुईवटा उद्देश्य राख्यो भने अनि त्यो संस्था लामो समयसँग टेक्दैन किनभने दुईवटा गन्तव्य भइसकेपछि दुईवटा एउटा भनौँ न त्यो दुईवटा गन्तव्य अथवा त्यहाँदेखि दुईवटा त्यसको एउटा उद्देश्य बोकिसकेपछि त त्यो दुईवटा पाठ हुने भयो नि त त्यसले गर्दाखेरि अहिले यहाँ भनेको चाहिँ बुद्ध धर्मको सङ्घ भनेको चाहिँ एउटै उद्देश्य बोकेको एउटा सङ्घमा रहेको हुनुपर्छ उद्देश्य के हो त भन्दाखेरि सबै यो भवचक्रबाट बाहिर निक्लेर आराहत अथवा बुद्ध हुने उद्देश्य बोकेकोले अनि त्यो सबै कुराको सङ्घ हो ओ, यो तिनवटालाई अनि राम्रोसँग बुझेर रा अनि त्यो तिनवटाको शरणमा हामी जानु सक्यौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ अनि त्रिरत्नको शरणमा जाने भन्छ त्रिरत्नको शरणमा जाने तरिका चाहिँ जा त्यसरी अब यसलाई बुद्धले के भन्नुभएको बन छ भने स्याक्यमुनि बुद्धले तपाईँले कुन हिसाबले बुझ्ने भन्दाखेरि यहाँ चाहिँ फेरि देउताको हिसाबमा अथवा झन् एउटा सृष्टिकर्ताको हिसाबमा उहाँ नै सर्वश्रेष्ठ होस् उहाँ स्याक्यमुनि बुद्धलाई हामीलाई बनाएको त्यो कारणले हामीले उहाँलाई प्रार्थना गर्नुपर्छ भन्ने त्यो कदापि होइन संसारमा अनगिन्ती धर्म छ तर त्यो धर्म सबै कुरा चाहिँ मिसायो यता छुट्याएर भन्ने हो भने आस्तिक र नास्तिक भन्ने सर्व दुईवटामा छुट्टिन्छ आस्तिक भनेको चाहिँ यो संसार चाहिँ भगवानले बनाएको हो भन्ने कुरालाई आस्था राख्ने एउटा धर्महरू चाहिँ अनि आस्तिक भनेर भनिन्छ है अब त्यसमा अब धेरै धर्महरू छ होइन जस्तै अब क्रिस्चियनकै धर्महरू कुरा गरौँ मुस्लिमकै धर्मको कुरा गरौँ त्यसपछि हिन्दूकै धर्मको कुराहरू गरौँ हिन्दू धर्म विधर्ममा पनि विशेष गरेर चाहिँ अनि यो योग तन्त्रहरू भयो त्यस पछाडि चाहिँ अब यो न्याय स्कुलको कुराहरू भयो त्यसको अनुसार बैशाखिकाहरूको भयो होइन त्यसपछि चाहिँ अब मि पूर्व पूर्व मीमांसाहरूको स्कुलहरू भयो उहाँहरूलाई चाहिँ विशेष गरेर अनि यो सृष्टिकर्ता अथवा जाने भगवान् भनेको चाहिँ सर्वश्रेष्ठ अमर हो सदाका लागि रहन्छ भन्ने कुरालाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ चा। त्यसमा चाहिँ अहिले सङ्ख्या के भन्छ चा, धर्मले चाहिँ विशेष गरेर भगवान्ले नै सबै सृष्टि गरेको हो भनेर नमाने तापनि उहाँ चाहिँ फेरि त्यसमा चाहिँ एउटा पुरुष चाहिँ अनि सर्वश्रेष्ठ हो र उहाँ चाहिँ कहिले पनि परिवर्तन हुँदैन भन्ने भन्ने प्रकारको एउटा एउटा विचार धारणा नबोक्ने भएकोले त्यो पनि फेरि अलग्गै हिसाबमा यहाँ गरिन्छ र विशेष गरेर यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यस्तो खालको आस्था राख्नेलाई चाहिँ अनि हामी अब सृष्टिकर्ता मान्ने पनि भनेर भनिन्छ र त्यस्तो आस्था राख्नेलाई चाहिँ हामी आस्तिक भन्छौँ अब त्यस्तो खालको आस्था विपरीत अथवा आस्था नमानेर अलग्गै आस्था मान्नेलाई चाहिँ हामी नास्तिक भन्छौँ होइन नास्तिक नास्तिक भनेर भनिन्छ चिनिन्छ हामीले भन्छौँ भन्दाखेरि पनि त्यसरी चिनिन्छ त्यसलाई चाहिँ त्यसभित्र चाहिँ के पर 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 के पर्छ भन्दाखेरि अनि चर्वाको स्कुल पनि पर्दछ जैन स्कुल पनि पर्दछ बुद्ध धर्म पनि त्यसमा पर्दछ त्यसलाई चाहिँ हामी नास्तिकको रूपमा मानिन्छौँ अब नास्तिक भन्दाखेरि यहाँ चाहिँ नास्तिकको परिभाषा के छ भन्दाखेरि धर्म नमान्ने कर्म नमान्ने जे केही पनि नमाने यही एउटा जुनी हो यसमा जे गरे पनि हुन्छ भन्ने खालको एउटा विश्वास गर्ने अथवा त्यस्तो मान्ने एउटालाई नास्तिक भनिन्छ भने अर्को प्रकारको नास्तिक चाहिँ कस्तो भन्दाखेरि अघि भनेको जस्तो सृष्टिकर्ता नमाने तापनि अनि यता चाहिँ देवता पनि छ भगवान पनि छ धर्म पनि छ कर्म पनि छ हो त्यो एउटा मान्ने एउटा पाटोलाई पनि हामी ना नास्तिक भन्छौँ अब यहाँ आस्तिक र नास्तिक चाहिँ कसरी छुट्याउनुपर्छ भन्दाखेरि सृष्टिकर्ता अथवा भगवान जो चाहिँ कहिल्यै परिवर्तन नहुने अमर आत्मा छ भनेर मान्ने त्यो एउटा पाटोलाई चाहिँ त्यस्तोलाई आस्था राख्नेलाई आस्तिक त्यस्तो कुरालाई आस्था नराख्नेलाई नास्तिक भनेर कुरा चाहिँ बुझ्ने ते त्यस्तै मध्ये छुट त्यसमध्ये बुद्ध धर्म चाहिँ अहिले नास्तिकको रूपमा मानिन्छ तर नास्तिकभित्र अनि धर्म मानिन्छ धर्म भनेको चाहिँ कस्तो खालको धर्म हो भनेर भन्दाखेरि यहाँ चाहिँ सत्यलाई मान्ने भएकोले त्यो सत्यको धर्मलाई मान्ने सद्धर्मलाई मान्ने भयो संसारिक सत्य जस्तै दुःख सत्य चारार्य सत्य भनेको त्यो जे यथावत छ त्यसलाई चाहिँ मान्ने त्यसलाई स्वीकार्नेलाई अनि हामी चाहिँ सत्यलाई मान्ने भनेर भन्छौँ सत्यको यहाँ चाहिँ दुई प्रकारको भाषा सत्य हुन्छ एउटा चारा सत्यको कुरा भयो भने अर्को चाहिँ समृद्धि सत्य सत्य र परमार्थ सत्य भनेर दुईवटा सत्यलाई मान्छ समृद्धि सत्य भनेको चाहिँ संसारमा यथावत जे जे कुराहरू आज हामीले बोल्छौँ सुन्छौँ देख्छौँ होइन जस्तै आँखाले देख्छौँ कानले सुन्छौँ नाकले सुन्छौँ जिब्रोले हामीले स्वाद लिन्छौँ शरीरले हामीलाई जुन स्पर्श हामीले महसुस गर्छौँ यो सबै कुरा चाहिँ यथावत छ हो र छ भन्ने कुरालाई सही हो भन्ने मान्नेलाई चाहिँ समृद्धि सत्य भन्छ संसारिक सत्य परमार्थ सत्य भनेको चाहिँ यथावत संसारको वास्तविक यथार्थ यथावत के हो त आखिर हो त्यसलाई चाहिँ फेरि हेर परमार्थ सत्य भनेर मानिन्छ त्यो दुई प्रकारको सत्यलाई चाहिँ मानेर त्यसलाई चाहिँ हामी बुद्ध धर्मको सत्य मान्ने अथवा धर्म भन्छ अब त्यसलाई अर्को हिसाबमा के पनि बुझ्न सकिन्छ भन्दाखेरि धर्म त मान्ने भयो त्यसलाई कर्म फेरि कर्म मान्ने भनेको चाहिँ सत्यलाई आधार मानेर अनि आफ्नो जीवन पद्धतिलाई परिवर्तन गराउने अथवा जन जीवन पद्धतिलाई चाहिँ यथावत रूपमा भनौँ अथवा चाहिँ प्राकृतिक नियम अनुसार चल्नु दिनेलाई चाहिँ अनि त्यसलाई चाहिँ कर्म मान्ने भन्छ कर्म ओ बुद्ध धर्म चाहिँ हो यो प्रकारको धर्ममा पर्दछ त्यसले गर्दाखेरि अहिले हामीले यहाँ चाहिँ साक्यमुनि बुद्धलाई कुन हिसाबले चाहिँ श्रद्धा मान्ने हो भन्दाखेरि एउटा मार्गदर्शनको गुरुको रूपमा गुरु हामीले चाहिँ मान्ने हो कुनै सृष्टिकर्ता अथवा कुनै एउटा देवता जसले चाहिँ दे संसार निर्माण गर्यो भन्ने कुरामा हामी बुद्ध धर्म मान्दैनौँ र त्यो हामीले यसरी मान्नुपर्ने आवश्यकता पनि छैन नमान्नुको कारण के हो भन्दाखेरि नमान्नुको कारण चाहिँ कर्म कर्महेतुफल सबै कुरा चाहिँ कारणबाट उत्पन्न हुन्छ हेतुबाट उत्पन्न हुन्छ भन्ने अनि सृष्टिकर्ता चाहिँ कसरी त्यहाँ उत्पन्न भयो होइन भगवानले एउटा रा राम्रो नराम्रो विभिन्न प्रकारको कुराहरू जुन कसरी निर्माण गर्नु सक्यो एउटा चिजबाट चाहिँ अमिलो व्रत त्यो गुलियो कसरी उत्पन्न हुन सक्यो भन्ने हिसाबले एउटा तितो व्रत गुलियो कसरी उत्पन्न हुन सकिन्छ तितोको हितुबाट भन्ने कुरा एउटा त्यो एउटा प्रश्न त्यो पनि हो अर्को प्रश्न भनेको चाहिँ भगवान बनिसकेपछि भगवान निर्माण गर्ने चाहिँ यो संसारभन्दा पहिलो थियो कि संसारभन्दा पछि आएको त्यो कुराहरू हुने भयो संसारभन्दा पहिल्यै थियो भने उहाँले निर्माण गरेको देख्ने व्यक्ति को, को? अथवा कसरी प्रमाणित गर्ने हामीले त्योभन्दा पछि हो भन्नुहुन्छ भने संसार फेरि कसले निर्माण गरे संसार त अलरेडी रहेछ भन्ने कुरालाई त्यो कुरा नै बुझ्ने हो दोस्रो कुरा भगवान भनिसकेपछि भगवान चाहिँ अमर कहिले पनि परिवर्तन नहुने मान्नुहुन्छ भने अमर मान्नुहुन्छ भने अमर एउटा परिवर्तन नहुने कुराबाट परिवर्तन हुने कुरा कसरी उत्पन्न भयो होइन ओ इत्यादि सबै कुराहरूलाई प्रश्नहरूले खोज्दै जाने हो भने र त्यहाँ धेरै कुराहरू उठ उठ्न सक्छ त्यस्तै त्यसले गर्दाखेरि विशेष गरेर अनि हरेक कुरा आज हामीले सुख पाइरहेको छ दुःख पाइरहेको छ कोही धनी छ कोही गरिब छ कोही राम्रो ठाउँमा छ कोही नराम्रो ठाउँमा छ कोही मरिरहेको छ कोही जन्म भइरहेको छ यो सबै कुराहरू चाहिँ किन भइरहेको छ त भन्दाखेरि वास्तवमा यो सबै कुरा चाहिँ आफ्नो आफ्नो कर्मको कारणले हुन्छ त्यही भएको हुनाले गर्दाखेरि अहिले हामीले बुद्धलाई हामीले मान्नुको कारण पनि उहाँ चाहिँ एउटा मार्ग दर्शक मार्ग देखाउने गुरुको रूपमा अनि हामीले चाहिँ उहाँलाई शरण लिने हो जस्तै हामी एउटा बिमारी भयो भने नि हस्पिटलमा गइसकेपछि हामीले डक्टरले चाहिँ प्राथमिकता दिनुपर्छ नि त डक्टरले हामीलाई चाहिँ नि सल्लाह दिने हो मार्ग देखाउने हो उपाय सिकाउने हो तर उहाँले नै हामीलाई टपकट टिपेर फुत्तै निको पार्ने त होइन हो हामीले गुरुको अगाडि जाँदाखेरि पनि गुरुलाई हामीले चाहिँ शरण गरिसकेपछि गुरुले हामीले मार्गदर्शक देखाउनु हुन्छ तर गुरुले हामीले चाहिँ जहाँबाट जुन गलत ठाउँमा छ त्यहाँदेखि सुत्त निकालेर सही ठाउँमा पुऱ्याउनु सक्ने त होइन शिक्षा दिएर हामीले त्यसलाई कुरालाई चाहिँ मनन गरेर बुझेर भल्ल त्यसलाई लागु गरिसकेपछि नै हाम्रो जीवन पद्धति परिवर्तन हुने हो त्यसले गर्दाखेरि साथै महिने बुद्धलाई हामीले अनि गुरुको रूपमा शरण जाने गुरु गुरुमा शरण गरिसकेपछि दोस्रोमा हामीले चाहिँ धर्मलाई शरण जाँदाखेरि चाहिँ धर्म चाहिँ हामीले हामीलाई सुरक्षा दिने अथवा हामीलाई चाहिँ यो दु पार गराउने दु मुक्त गराउने एउटा उपायको रूपमा हामीले एउटा रक्षाको रूपमा हामीले शरण गर्ने जस्तै डक्टरको ठाउँमा हामी बिमार हामी बिमारी मान्छे डक्टरको ठाउँमा जाँदाखेरि डक्टरले हामीलाई चाहिँ विभिन्न प्रकारको उपाय के भन्छ अनुसन्धान गरिसकेपछि उपायहरू देखाउनुहुन्छ र औषधि दिनुहुन्छ यदि औषधि हामीले चाहिँ त्यसको महत्त्व बुझेर हामीले त्यसलाई सेवन नगरीसम्म अनि डक्टरले जे भन्यो भने त्यो त अब अर्थ रहेन नि त औषधि हामीले सेवन गर्नुपऱ्यो अथवा खानु पऱ्यो औषधि लिनु पऱ्यो औषधी लिइसकेपछि मात्र त्यो औषधिले अनि हाम्रो जीवन हाम्रो भित्र रहेको बिमारीलाई निको पार्ने हो नि त निर्मूल पार्ने हो सोही प्रकारले सचिवमुनि बुद्धले हामीलाई विभिन्न प्रकारको मार्ग देखाए तापनि त्यो मार्ग चाहिँ हामीले आफ्नो दैनिक जीवनमा लागू गराउन सकेन भने जीवन पद्धतिमा हामीले प्रयोग गर्न सकिएन भने अनि हाम्रो त्यो हामीभित्र रहेको रिस राख मह डा ईर्ष्या इत्यादि कहिले पनि कम हुँदैन त्यसले गर्दाखेरि हामी संसारको भवचक्रबाट भौतरिनुबाट बाहिर निक्लनका निक्लिनुको लागि हामीलाई सहयोग पुऱ्याउने भनेको चाहिँ धर्म त्यसले गर्दाखेरि धर्म चाहिँ रक्षकको रूपमा हामीले शरण जाने हो र तेस्रोमा अनि सङ्घ अब सङ्घको शरणमा जन्नुको अर्थ के हो भन्दाखेरि सङ्घमा हाम्रो अब बौद्धिवसँग जग पनि हुन्छ आराहतसँग पनि हुन्छ र तपाईँ हामी जस्तो एउटा साधारण सङ्घ पनि हुन्छ होइन त्यसले गर्दाखेरि सङ्घमा धेरै हुन्छ अब सङ्घलाई हामीले किन शरण गर्नुपर्छ भन्दाखेरि हामी धर्म अभ्यास गर्दाखेरि हामीलाई अल्छी लाग्न सक्छ हामी गलत मार्गमा भत्किन सक्छ गलत मार्गमा हिँड्न सक्छ अल्छी लाग्न सक्छ विभिन्न कारण हुनसक्छ त्यो समयमा हामीलाई जग्गाउने हामीलाई सहयोग पुर्याउने हामीलाई मद्दत पुर्याउने हामी साथ हिँड्ने हामीलाई त्यो प्रकारको एउटा ऊर्जा थप्ने चाहिँ अनि हामीले सङ्घले सहयोग गर्ने भएको कारणले अनि सङ्घलाई पनि हामीले त्यो प्रकारको शरणमा जानुपर्छ किनभने हाम्रो गन्तव्यसम्म पुग्नको लागि हामीलाई ऊर्जा थप्ने हामीलाई साथ सहयोग गर्ने अनि सङ्घलाई मान्दछ जस्तै हामी हस्पिटलमा जाँदाखेरि अनि दबाई खाने क्रममा कसरी खानुपर्छ कहाँबाट खानुपर्छ कहिले खानुपर्छ खाना अगाडि खानुपर्छ खाना पछाडि खानुपर्छ होइन कतिचोटि लिनुपर्छ पानीसँग लिनुपर्छ कि कसरी लिनुपर्छ त्यो हरेक कुराहरू सिकाउँदाखेरि चाहिँ त्यो एउटा सिकाउने प्रकारको एक प्रकारको हामीले नर्सै भनौँ न होइन त्यो प्रकारको एउटा सहयोगी हामीलाई जुन प्राप्त हुन्छ त्यो सहयोगी भयो भने हामीले एकदमै औषधि खानु अथवा जे काम गर्नुलाई पनि हामी निर्धक्कबाट का काम गर्न सक्छौँ नभएदेखि हामी गलत पो परिरहेको छौँ कि हामीले गलत औषधि पो खाइरहेका छौँ कि गलत समयमा पो खाइरहेका छौँ कि खानु पो जानेको छैन कि भन्ने प्रकारको एउटा विभिन्न हाम हामीमा त्यो भ्रम अथवा त्यस्तो खालको सङ्ख उपसङ्ख सन्धेहहरू आउन सक्छ त्यसले गर्दाखेरि सङ्घको रत्नमा सङ्घको शरणमा जानुको कारण चाहिँ मूल हामीलाई त्यो प्रकारको ऊर्जा त्यो प्रकारको सहयोग प्राप्त गर्नलाई हो त्यो भइसकेपछि आफै स्वयं चाहिँ एउटा बिमारी भएकोले गर्दाखेरि बिमारी निको हुनका लागि चाहिँ हामीले हस्पिटल जाने जस्तै हामी संसारको भवचक्रभित्र रहेको जुन रिस राग गमन डहाको बिमारी हामीमा छ त्यो बिमारी निखो पार्नका लागि त्यसलाई निर्मूल पार्नका लागि र भवचक्रबाट बाहिर भार निक्लिनका लागि अनि हामी चाहिँ नि बुद्ध धर्मको शरणमा जाने हो है त्यसले गर्दाखेरि हामीलाई सहयोग पुऱ्याउने भनेको बुद्ध रत्न धर्मरत्न सङ्घरत्न यो त्रिरत्नको शरणमा हामी त्यसरी जाने हो अब यहाँ जाँदाखेरि चाहिँ हामीले पालना गर्नुपर्ने कुराहरू पनि हुन्छ यो पालना गर्नुको लागि चाहिँ हामीले सिल लिनुपर्ने हुन्छ होइन सिल लिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अनि त्यहाँ चाहिँ पालना गर्नुपर्ने कुराहरू आउँछ अब त्यो पनि हामीले बुझ्नुपर्छ र त्यसको साथसाथै हामीले अहिले शरणमा जन्नुको मूल कारण चाहिँ के हो भन्दाखेरि हामी बुद्ध धर्म मार्गी हुनको लागि त्रिरत्नको शरणमा जाने हो र बुद्ध धर्म मार्गी तपाईँ हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले त्रिरत्नको गो शरणमा गएको छ कि छैन भन्ने कुराले चाहिँ स्पष्ट पार्छ त्रिरत्नको शरणमा गइसकेपछि चाहिँ तपाईँ अनि बुद्ध धर्म मार्गी हो भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ जस्तै तपाईँ घरभित्र छ कि घर बाहिर छ भनेर तपाईँलाई थाहा हुनु पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो तपाईँ डो चाहिँ डोका भित्र छ कि तपाईँ घरको डोकाभन्दा भित्र छ कि डोकाभन्दा बाहिर छ भन्ने कुराले हाम्रो तपाईँलाई छुट्याउँछ नि त तपाईँ डोकाभन्दा बाहिर छ भने अनि तपाईँले के भन्नु पऱ्यो भन्दाखेरि म घर बाहिर छु घरभित्र छ त भन्नु सकिएन तपाईँले किनभने तपाईँ डोकाभन्दा बाहिर गयो तपाईँ घरभित्र छ भन्नको लागि डोका खोलेर डोका भित्र छिरेको हुनु पऱ्यो अनि मात्रै म घरभित्र छु भनेर भन्न सक्ने भयो हो घरभित्र छ कि बाहिर छ भन्ने कुरा त्यो ढोकाले निर्धारित गर्ने जस्तै त्यो डोगाले छुटाउने जस्तै तपाईँ बौद्ध धरा मार्गी हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले शरणगमनको सिल लिएको छ कि छैन भन्ने कुरा अथवा त्रिरत्नको शरणमा झन्नु भएको छ कि छैन भन्ने कुराले चाहिँ बुझाउँछ अब मैले तपाईँको अघि जुन त्रिरत्न डोगाको कुरा गर्दै गर्दाखेरि डोगा त छ तर ढोका खोल्नु पऱ्यो नि त ढोका खोल्ने जस्तो चाहिँ अब हामी त्रिरत्नको शरणमा झन्नुभन्दा अगाडि त्रिरत्नको शरणमा साँच्चिकै विधिवद्ध रूपमा जन्य हो भने के चाहिन्छ भन्दाखेरि ढोका खोल्ने चाबी जस्तै अनि हाम्रो मनमा चाहिँ श्रद्धा चाहिँ हुनुपर्छ श्रद्धा भनेको चाहिँ बुद्ध धर्मसँग यो त्रिरत्नसँगले चाहिँ त्रिरत्नले चाहिँ हामीलाई सहयोग पुऱ्याउनु सक्छ यो तिनवटासँग त्यो प्रकारको ज्ञान त्यो प्रकारको क्षमता छ भन्ने खालको एउटा अङ्ग्रेजी पनि भन्यो भने पूर्ण रूपमा कन्फिडेन्ट छ चा भने चाहिँ आत्मविश्वास भयो भने त्यो प्रकारको श्रद्धा जगाउन सक्यो भने अनि त्यहाँबाट चाहिँ तपाईँ फेरि एकदमै असली तपाईँ बुद्ध धर्म मार्गी हुनेछ फेरि अरूको लैलयमा लागेर अरूको हाउभावमा लागेर फल्ना गयो म पनि जानुपर्छ भन्ने खालको हिसाबले आयो भने तपाईँले त्रिरत्न शरणमा त आउनुभयो तर त्यो प्रकारको शरण गर्नमा आएको चाहिँ यति उत्तम तरिकाको चाहिँ मानिँदैन किन भन्दाखेरि तपाईँ स्वयंले त्यो महसुस नै गर्नुभएको छ नि त्यसले गर्दाखेरि बुद्ध धर्म मान्ने व्यक्तिहरूले कसैलाई पनि जबरजस्ती हामीले चाहिँ त यहाँ धर्ममा पस्नुपर्छ धर्ममा आउनुपर्छ भन्ने खालको गरिँदैन किन गर्दैन भन्दाखेरि यो प्र यो बुद्ध धर्म भनेको चाहिँ हृदय अन्तर आत्मादेखि फुली आत्मविश्वासको साथमा लाग्ने एउटा धर्म भएको कारणले अनि यो चाहिँ आएको कारण एउटा आएर मात्रै गिन्ती मात्रै गनाएर चाहिँ यसले काम लाग्दैन त्यस्तालाई चाहिँ मानिँदैन त्यसले गर्दाखेरि तपाईँले त्रिरत्नको शरणमा जाने भनेको चाहिँ कसैको फोर्समा कसैको जोर जबरजस्तीमा नरहेर आफ्नै स्वतन्त्र रूपमा पूर्ण रूपमा विश्वासमा आउनेलाई चाहिँ अनि त्रिरत्नको शरणमा जाने अथवा त्रिरत्नको सिल लिने भनेर भनिन्छ त्यसले चाहिँ तपाईँ बुद्ध धर्म मार्गी हो भन्ने कुरालाई बुझाउँछ अब यो बुद्ध धर्म मार्गी चाहिँ तपाईँको थेराबाको हिसाबमा पनि हुनु पऱ्यो महायानाको हिसाबमा पनि हुनुपऱ्यो बज्रायणको हिसाबमा पनि जाने चाहिँ यही त्रिरत्नको शरणमै गएर जाने हो भित्र तपाईँ चाहिँ त्यसो जै। चाहिँ जनरलमा तपाईँ के भयो सामान्य के भयो भन्दा तपाईँ बुद्ध धरा मार्गी हुने भयो त्यहाँबाट चाहिँ अब त्रिरत्नको शरणमा गइसकेपछि तपाईँले अनि पालना गर्नुपर्ने सिलहरू पनि हुन्छ त्यो पालना गर्ने सिल चाहिँ के हो भन्दाखेरि तिनवटा त्याग्नुपर्ने सिल तिनवटा अप्नाउनु पर्ने सिल तिनवटा चाहिँ सामान्य सम्मान सिल भनौँ न भनेपछि टोटल नौवटा सिल चाहिँ हुन्छ अब यो सिल लिनुको कारण के हो भन्दाखेरि सिल लिनु भनेको चाहिँ वास्तवमा एक हिसाबले भन्दाखेरि हामी कुनै पनि कुरा गर्दाखेरि हामीले जाने कागजपत्र मिलाएर जानुपर्छ भन्छ नि हामी जस्तै अब तपाईँ घर किन्नु किन्नुभयो भने तपाईँले कागजपत्र मिलाएरै किन्नु पऱ्यो तपाईँ कुनै अफिसमा तपाईँ काम गर्नुहुन्छ भने त्यो काममा पनि तपाईँ त्यो काममा तपाईँको पहिला जाने तपाईँ त्यहाँ चाहिँ इन्टरभ्यू दिएर तपाईँ त्यहाँबाट पास भएर तपाईँ चाहिँ त्यहाँ चाहिँ उसको एउटा खातामा तपाईँको आफ्नो नाम लेखेर तोकेर नै तपाईँ जानुपऱ्यो नि त्यहाँ काम गर्नुको का लागि त्यत्तिकै हो हल्लामा गर्दो भएन त्यही प्रकारले तपाईँ स्कुल पढ्दै हुनुहुन्छ भने स्कुलमा पहिला तपाईँ चाहिँ स्कुलमा गएर तपाईँ चाहिँ त्यहाँ रजिस्टर गर्नुपऱ्यो तपाईँ त्यो स्कुलमा दाखिला हुनु पऱ्यो वर्ना खोल्नु पऱ्यो वर्ना खोलिसकेपछि वर्ना गरेर तपाईँले चाहिँ त्यहाँ आफ्नो नाम दर्ज गराएर अनि बल्ल चाहिँ तपाईँले आफ्नो क्लासलाई निरन्तर दिनु दिनुपऱ्यो अब त्यो क्लासलाई निरन्तर दिएको फाइदा के हुन्छ भन्दाखेरि तपाईँले त्यहाँ चाहिँ नियमित रूपमा तपाईँले त्यहाँ पढ्नु पाउने भयो पढेको तपाईँले के भन्छ एउटा त्यसको एउटा एक्जाम गर्नु पाउने भयो र एक्जाम गरेको कारणले तपाईँले त्यहाँबाट एउटा भोलिको दिनमा एउटा प्रमाणपत्र पनि पाउनुहुन्छ तपाईँको क्लास पनि दिन प्रतिदिन भनौँ न त्यो तपाईँले प्रशिक्षण दिँदै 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 माथि तपाईँ एकदेखि दुई दुईदेखि दिन चढ्दै पनि जानु सक्नुहुन्छ र अन्ति अन्तिममा तपाईँको त्यसको प्र प्रमाणपत्रको एउटा एउटा महत्त्व पनि हुन्छ त्यही प्रकारले तपाईँ काम गर्दाखेरि पनि तपाईँले काम गर्दै गर्दै गइसकेपछि काम अभिसमा काम गरिसकेको त्यहाँबाट तपाईँले पाउनुपर्ने सल्लाह सुविधाहरू सबै पनि तपाईँले सबै अरूको अधिकार जस्तै तपाईँले नै पाउनुहुन्छ किनभने तपाईँले पनि त्यहाँ चाहिँ दर्ता गरेरै भित्र दाखिला हुनुभएको हो नि त त्यो काममा त होइन Uh, कुनै पनि कागजहरू हामीले घर किन्नुहोस् या जग्गा किन्नुहोस् या अथवा कुनै पनि काम गर्दाखेरि तपाईँले कागजपत्र पूर्ण रूपमा वैधानिक रूपमा तपाईँले जाने त्यसमा प्रवेश गर्नुभएको हो भने तपाईँले त्यसमा पाउनुपर्ने कानुनी आ, अधिकार जब जे छ तपाईँले त्यो पाउनु सक्नुहुन्छ नि त्यो तपाईँले त्यो रजिस्टर गरेको फाइदा हो हो सोही प्रकारले यहाँ पनि तपाईँले जाने पूर्ण रूपमा यसरी विधिवद्ध रूपमा चाहिँ तपाईँले सिल त्रिरत्नको अगाडि गएर सिल लिएर प्रवेश गर्नुभयो भने अनि तपाईँले त्यही प्रकारको एउटा सुविधाहरू चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ जस्तै अब तपाईँ चाहिँ बुद्ध धर्मको अनुयायी हुने गर्ने तपाईँ चाहिँ अब सबै ज्ञानको एउटा एउटा जगको स्थापना हुने त्यो भइसकेपछि तपाईँ चाहिँ एउटा हरेक प्रकारको एउटा भनौँ न राक्षसहरू अथवा बुध प्रेतले पनि तपाईँलाई त्यो प्रकारको धामन गर्नु नसक्ने तपाईँ सबै कुरा बुद्ध धर्मको ज्ञान सबै कुरा पाउने एउटा तपाईँको चाहिँ एउटा राम्रो एउटा स्थान अथवा भाँडो हुने होइन लगायत धेरै कुराहरू छ चा, त्यसमा चाहिँ फाइदा त्यसले गर्दाखेरि त्यो प्रकारको फाइदा छ चाहिँ तपाईँको त्रिरत्नको शरणमा गइसकेपछि अथवा सिल ग्रहण गरिसकेपछि हुने भएको हुनाले गर्दाखेरि सिल ग्रहण गर्नु अति आवश्यकता छ र त्यसमा अघि मैले भने चाहिँ छवटा नौवटा शिलहरू छ त्यसमा त्यो चाहिँ तिनवटा सिलमा विभाजन गरिएको छ पहिलो हामीले चाहिँ त्याग्नुपर्ने कुराहरू तपाईँ त्रिरत्नको शरणमा गइसकेपछि त्याग्नुपर्ने कुरा चाहिँ के के हुन्छ भन्दाखेरि बुद्धको शरणमा गइसकेपछि अनि अन्य भगवान अथवा देवी देवता सांसारिक देवी देवता भगवानहरूको शरणमा हामी जन्नुपर्ने आवश्यकता पर्दैन त्यो नजान्नुको कारण के हो भन्दाखेरि हामीले त्यो भगवान चाहिँ नराम्रो हो घृणा गरेको त्यही हिसाबले कदापि होइन किन भन्दाखेरि हाम्रो गन्तव्य जुन छ हामी बुद्ध धर्म मार्गी भइसकेपछि हाम्रो गन्तव्य के हो भन्दाखेरि यो भवाचक्रबाट बाहिर निक्लिने अर्हत प्राप्त गर्ने अथवा सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने हाम्रो गन्तव्य रहिसकेपछि त्यहाँसम्म पुर्याउने जुन शिक्षा जुन मार्गदर्शन गराउँछ जुन एउटा क्षमता छ त्यो क्षमता चाहिँ अनि बुद्ध जतिको अरूलाई नभएको कारणले गर्दाखेरि अनि अरू अन्य देवी देवताहरूको अनि हामी शरणमा जानु पर्दैन भन्ने कारण त्यो हो त्यो भन्दै गर्दाखेरि हामीले अर्को को अब मन्दिरमै जानु नहुने मस्जिदमै जानु नहुने चर्चमै जानु नहुने गुरुद्वार जानु नहुने त्यस्तो हो त भन्दाखेरि त्यस्तो कतैपि होइन तपाईँ त्यहाँ जानु सक्नुहुन्छ प्रार्थना गर्नु सक्नुहुन्छ नमन गर्न सक्नुहुन्छ सत्कार गर्नु सक् सक्नुहुन्छ सम्मान गर्नु सक्नुहुन्छ सम्मान सत्कार नमन गर्नु र अनि शरणमा जानु भनेको दुइटा अलग कुरा हो त्यसले गर्दाखेरि शरणमा जानु भनेको चाहिँ तपाईँ मात्रै एउटा यस्तो व्यक्ति जसले मलाई सहयोग पुऱ्याउनु सक्छ र जसले मलाई मेरो गन्तव्यसम्म पुर्याउन सक्छ भनेर पूर्ण रूपमा हृदय अन्तर आत्मादेखि नै आत्मविश्वासको साथमा नै लाग्नेलाई चाहिँ शरण भन्छ अन्य के भन्छ एउटा सत्कार सम्मान गर्नु नमन गर्नु भनेको कुरा अलग कुरा रहेको कारणले गर्दाखेरि का बुद्ध धर्ममा चाहिँ अरू कुनै धर्ममा स्थानमा गएर प्रार्थना गर्नुमा त्यसमा कुनै अनि रोकटोक छैन तर शरण जानु भनेको कुरा चाहिँ अलिकति भिन्नता कुरा भएको कारणले बुद्धको शरणमा गइसकेपछि अन्य संसारिक देवी देवताको शरणमा तपाईँ जानु पर्दैन भन्ने कुरा हो किन भन्दाखेरि अरू संसारिक देवता पनि भवचक्र भित्रै रहेको कारणले गर्दाखेरि भवचक्र चक्र भित्रै रहेको एउटा व्यक्तिले अर्को व्यक्तिले सहयोग गर्नु सक्दैन भन्ने कुरा हो जस्तै उदाहरणको लागि व्यक्ति स्वयं पनि जेलभित्र छ भने त्यो जेलभित्रै भएको व्यक्तिले जेलभित्र भे रहेको अर्को व्यक्तिलाई जेलबाट बाहिर निकाल् निक्लिने सहयोग पुऱ्याउनु सक्छ कि सक्दैन भन्दाखेरि त्यो सक्दैन नि त होइन सोही प्रकारले भवचक्रभित्रै रहेको एउटा संसारिक देवी देवताले अनि संसारबाट बाहिर निक्लिने मार्गदर्शन देखाउन सक्छ कि सक्दैन भन्दाखेरि त्यो नसक्ने भएको हुनाले गर्दाखेरि हामीले उसको शरणमा जानु पर्दैन भन्ने कुरा हो एउटा भयो अब दोस्रोमा धर्मको शरणमा गइसकेपछि अनि कुनै पनि जीव जन्तु पशुपक्षीको अथवा कुनै पनि प्राणीको हत्या गर्नु मिल्दैन भन्ने कुरा हो हत्या गर्नु छोड्नुपर्छ किन भन्दाखेरि बुद्ध धर्मको शिक्षाको सार नै कर्म कर्महेतुफल र अनि करुणाको आधारमा अनि यो जुन शिक्षा बताएको हुनाले गर्दाखेरि र त्यो कुरालाई हामीले प्राथमिकता दिँदाखेरि अनि अरू प्राणीहरूलाई पनि हामीले हानि पुऱ्याउनु हुन्न अरू प्राणी पनि हामी जस्तै सुख शान्ति समृद्धि चाहने र दुःख नचाहने भएको हुनाले गर्दा हामीले त्यसलाई पनि आफ्नै स्थानमा राखेर आफैले जसरी मैले दुख मलाई दुःख हुन्छ त्यो प्रकारले उसलाई पनि दुःख हुन्छ भन्ने हिसाबले कसैलाई पनि अनि हानि नपराउने हात्याहिंसामा नजाने अथवा हिंसा नगर्ने भन्ने कुरालाई हुन्छ दोस्रो धर्मको शरणमा गइसकेपछि अब सङ्घको शरणमा गइसकेपछि अनि कुनै पनि गलत व्यक्ति गलत सल्लाह दिने गलत मार्ग देखाउने गलत मार्गमा लने होइन गलत बाटो डोराउने त्यस्तो व्यक्तिको अनि सङ्गत गर्नु हुँदैन भनिन्छ सङ्गत गुनाको फल भन्छ नि हामीले चोरको सङ्गत चोरै हुन्छ होइन धर्म गर्ने व्यक्तिको सङ्गत गर्यो भने धर्म नै गर्ने हुन्छ त्यही प्रकारले छ्याङ पिउने व्यक्तिको सङ्गत गऱ्यो भने छ्याङ पिउने हुन्छ हो त्यहीले गर्दाखेरि सङ्गत भनेको चाहिँ एकदमै गलत हुने भएकोले गर्दाखेरि सङ्गतको शरणमा गइसकेपछि अरू अन्य गलत तपाईँलाई सल्लाह दिने गलत बाटोमा लाने साथीहरूको अनि तपाईँले सङ्गत गर्नुहुन्न भन्ने कुरा हुन्छ त्यो कुरा हुन्छ। ते ते हो तेस्रो त्यो चाहिँ हामीले पर्ने तिनवटाको सिल भयो अब अप्नाउनु पर्ने तिनवटा सिल के हो भन्दाखेरि बुद्धको शरणमा गइसकेपछि बुद्ध एर एर त हो नै हो बुद्धको मूर्ति प्रतिमा एउटा तस्बिर एउटा सानो टुक्रा मात्रै भेटे तापनि त्यसलाई चाहिँ बुद्ध नै हो भन्ने प्रकारको एउटा श्रद्धा र संज्ञाको साथमा अनि त्यसलाई चाहिँ सम्मान सत्कार गर्ने बुद्धको शरणमा गइसकेपछि त्यही प्रकारले धर्मको शरणमा गइसकेपछि अहिले अघि मैले अघि मैले भने चाहिँ धर्म भनेको चाहिँ एउटा ग्रन्थको रूपमा हामीले मान्नु पर्ने भएको हुनाले गर्दा नहीं अब त्यो जुन सत्यको वचन लेखिएको जुन ग्रन्थ छ पुस्तक छ त्यो पुस्तकलाई हामीले धर्म मानिसकेपछि पुस्तक त हो, हो तर पुस्तकभित्र रहेको एउटा शब्द पनि तपाईँले बहिमा अथवा कहीँ अर्को ठाउँमा देखियो भने त्यसलाई पनि धर्मको संज्ञ अथवा श्रद्धा राखेर रा। अनि एउटा शब्दलाई पनि सफा ठाउँमा राख्ने उच्च स्थानमा राख्ने अथवा झन् भयो भने आगोमा जलाइदिने पानीमा बगाइदिने हो जहाँ चाहिँ मान्छेले फोहोर गर्दैन त्यो ठाउँमासम्म पुगे केही फरक परेन त्यसले गर्दाखेरि जहाँ मानिसहरूले धेरै हिँड्छ टेक्छ फोहोर फ्याँक्छ त्यस्तो ठाउँबाट उठाएर अनि सफा ठाउँमा राख्ने त्यसलाई सत्कार सम्मान गर्ने हाम्रो दायित्व हुन्छ त्यसले गर्दाखेरि धर्मको शरणमा गइसकेपछि एउटा अक्षरलाई पनि हामीले धर्मको संज्ञा अथवा चाहिँ श्रद्धा गर्नुपर्छ चा। गर्नुपर्ने दोस्रो भाइ तेस्रो भइसकेपछि सङ्घको शरणमा गइसकेपछि अनि हामीले संज्ञ हो नै हो चाहे त्यो बोधिसत्व होस् चाहे त्यो अरहत होस् या चाहे त्यो हाम्रो हाम्रै कलयुग भनौँ न साथी हाम्रै साथी धर्म मित्र नै किन हो त्यसले त सङ्घ त हो त्यति मात्रै नरहेर एउटा पायालो अथवा रातो त्यस्तो खालको एउटा कपडाको रङ मात्रै देखे तापनि त्यसलाई पनि हामीले अनि सङ्घको संज्ञा अथवा झन् श्रद्धा गर्नुपर्छ भन्छ किन भन्दाखेरि पायालो पायालो अथवा रातो चाहिँ अनि सङ्घको प्रतिनिधित्व गर्छ भन्छ धेरै त्यो भगवानाले त्यो सङ्घको शरणमा गइसकेपछि त्यस्तो पायालो अथवा रातोलाई पनि हामीले चाहिँ अनि सङ्घको संज्ञा अथवा श्रद्धा गरेर गर्ने हो त्यो भगवानाले यो तिनवटा चाहिँ गर्नुपर्ने अथवा अप्नाउनु पर्ने तिनवटा नियम भयो अघि त्याग्नुपर्ने तिनवटा नियम अहिले चाहिँ अब अप्नाउनु पर्ने तिनवटा नियम भयो छवटा भयो अब तिनवटा नियम चाहिँ अनि सामान्य सबै ठाउँमा लागु हुने त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्रिरत्नको शरणमा गइसकेपछि अनि तपाईँले जे खाए पनि जे पिए पनि सर्वप्रथम अनि त्रिरत्नलाई चराउने जस्तै अब तपाईँले खाना खाँदै हुनुहुन्छ त्योभन्दा अगाडि तपाईँले चाहिँ एउटा प्रार्थना परेर त्यो बल्ल सङ्घे रेम्बजी के बल्लमे तम्स्यो रेम्बजी ठ्याम्बल्लामे गिद्यो रेम्बजी क्या भने कुन्जोक्सुमला छेपा पुल भनेर त्यो खाना चाहिँ पहिला त्रिरत्नलाई किन भन्दाखेरि त्रिरत्न तपाईँको सामु हुनुहुन्छ त्रिरत्न तपाईँभन्दा उच्च कोठीमा हुनुहुन्छ त्यसले गर्दा तपाईँले खानुभन्दा अगाडि पहिला उहाँहरूलाई त्यसको जुन शुद्ध खान चाहिँ उहाँहरूलाई चराएर त्यस पछाडि प्रसादको रूपमा चाहिँ तपाईँले त्यो भोजन ग्रहण गर्नु पाइयो चाहे त्यो खानेकुरा होस् या चाहे त्यो पिउने पदार्थ नै होस् होइन जे पनि कुरा हुन्छ तपाईँले अनि तपाईँले त्यो चराउने भयो एउटा नियम त्यो भयो दोस्रो नियम भनेको चाहिँ तपाईँ त्रिरत्नको शरणमा गइसकेपछि दुख बिमार समस्या जे जस्तो आयो भने तपाईँले त्रिरत्न बाहेक अरू अन्य सांसारिक देवताको शरणमा नजाने संसारिक देवी देवताको सहयोग दे नलिने भनेको छ अथवा त्रिरत्नलाई छोडेर त्रिरत्नको शिक्षा विपरीत अर्को कुनै काम नगर्ने भन्ने कुरा हो अब हाम्रो समाजमा कस्तो छ भन्दाखेरि बिमार भयो भने भोग चराउनु पर्छ बिमार भयो भने अब भोग चरायो भने निखो हुन्छ भन्ने खालको त्यस्तो खालको कु विचार त्यस्तो खालको कु शिक्षा पनि त हाम्रोमा छ नि त्यसले गर्दाखेरि तपाईँ बिमार भइरहेको छ तपाईँ दुखेको सुह सकेको छैन तर अर्को अनि भोग बलिदान दिने झ्यानै गुमाउने त्यस्तो खालको शिक्षा शिक्षालाई मान्ने हामी पनि मूर्ख हो र त्यस्तो शिक्षा दिने जन मूर्ख भन्दा पनि मूर्खा भयो त्यसले गर्दाखेरि हामीले त्यस्तो खालको एउटा कुसंस्कार कुधर्म कु, कु, कु त्यो शिक्षाहरूको हामीले चाहिँ आफ्नो कहिले पनि लिनुहुन्न त्यसले गर्दाखेरि रत्नको शरणमा गइसकेपछि तपाईँ चाहे बिमार हो चब चाहे त्यो तपाईँको व्यापार व्यवसायमा लाभ नपाओ चाहे त्यो चाहिँ अब जुनै पनि समस्या होस् तपाईँको जीवनमा या तपाईँ एकदमै खुसी होस् तपाईँले सुख अथवा दुःख जे, जे समय परे तापनि त्रिरत्नको शरणमा मात्रै तपाईँले चाहिँ शरण गर्ने हो अरू अन्य संसारिक देवी देवताको शरणमा गएर संसारिक देवी देवताले सिकाउने एउटा मार्ग एउटा भोग चराउने त्यस्तो प्रकारको चाहिँ एउटा कुकर्म गर्ने विभिन्न प्रकारको या वायत कामहरू गर्ने कुराहरू चाहिँ तपाईँले गर्नुहुन्न भन्ने कुरा चाहिँ दो, दोस्रो नियमले बताउँछ अब तेस्रो नियम भनेको चाहिँ तपाईँले त्रिरत्नको शरणमा गइसकेपछि अनि तपाईँ खाँदा होस् या तपाईँ हिँड्दा होस् चाहे तपाईँ बस्दा होस् या शुद्ध होस् अनि सदा चाहिँ तपाईँको उन शरीर त्रिरत्न चाहिँ विराजमान हुनुहुन्छ त्रिरत्न चाहिँ त्यहाँ सदाभर त्यहाँ रहिरहनुभएको छ भनेर तपाईँले मनमा सङ्कल्प गर्ने है त्यस्तो गर्नुले चाहिँ अनि तपाईँको शरीरबाट तपाईँको वचनबाट मनबाट गलत काम गर्नुबाट एकदम सतर्क बस्नुमा सहयोग पुऱ्याउँछ नभएदेखि तपाईँ के हुन्छ भने व्यवस्था गरेर ए मलाई कसले त देखिएको छैन अब गुरुको आग्रह थियो त म गुरु गुरुआगर छैन भन्ने हिसाबले फेरि अनि विभिन्न कार्यहरू गर्न पुग्छ त्यसले गर्दाखेरि त्यो नगर्नका लागि चाहे गर त्यो बस्दा हो चाहे त्यो हिँड्दा हो चाहे त्यो खाँदा होस् चाहे त्यो शुद्ध होस् तपाईँले सदा चाहिँ अनि त्रिरत्न चाहिँ मेरो स्वर नै छ भनेर चाहिँ त्यो कर्भ त्यो प्रकारको एउटा सङ्कल्प गरेर तपाईँ हिँड्नु सक्नुभयो भने तपाईँले आफ्नो जीवनमा सही काम सही मार्गमा हिँड्नुमा ठुलो मद्दत पुग्छ त्यसले गर्दाखेरि हामी बुद्ध धर्म मार्गी भइसकेपछि अनि त्रिरत्नको शरणमा जानु हामी बुद्ध धर्म मार्गी भइसकेपछि अनि त्रिरत्नको विशेषताहरूलाई बुझेर त्रिरत्नको शरणमा गएर त्यसको नियम पालना गर्नु भनेको चाहिँ अनि एकदमै महत्त्वपूर्ण कुरा हो अब यही भाषालाई हामीले अर्को अन्य हिमाली वेगहरूमा के भन्छ भन्दाखेरि टप्चे गर्ने भन्छ हो टप्चे गर्नु भन्नु त्रिरत्नको शरणमा जाने भन्नु अनि त्रिरत्नको सिल लिनु भन्नु सबै कुरा एउटै नै हो बुद्ध धर्ममा टोटल चाहिँ चारवटा सिल भएको मध्ये सर्वप्रथम एउटा जगको रूपमा अनि हुनुपर्ने चाहिँ त्रिरत्नको शरणमा गएको सिल होइन यसलाई सिल भन्छ त्रिरत्न शरणमा गएको सिल त्यसपछि दोस्रोमा आएर प्रतिमोक्षको सिल त्यसपछि तेस्रोमा आएर तेस्रोमा आएर बौद्धिचित्ताको सिल अनि चौथोमा आएर अनि तन्त्रको सिल भनेर चार प्रकारको सिल हुन्छ त्यसमध्ये नभई नह नहुने जग जस्तो रूपमा दोस्रो तेस्रो चौथो ताला त छँदैछ तर मूल भुइँ जुन जग बलियो बनाउनु पर्छ त्यो भनेको नै अनि त्रिरत्नको शरणमा गएर त्यो सिल चाहिँ हुने भएकोले गर्दा सम्पूर्णले चाहिँ हामी बुद्ध धरामार्गी हो भन्ने व्यक्तिहरूले अनि एउटा गुरुको अगाडि गएर यो त्रिरत्नको सिल चाहिँ अनिवार्य रूपमा लिनु आवश्यकता छ र लिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै आज यो त्रिरत्नको शरण आ, मा जानुपर्ने र तिनी रत्नको सिल बारे मैले छोटो तपाईँहरू जानकारी दिएँ यहाँहरू सबैले यसको लाभ लिनुहुन्छ होला भन्ने पूर्ण विश्वासको साथमा अनि यहाँहरूलाई यहाँहरूबाट बिदा लिन्छु नमस्ते